हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूलाई कोदोको पिठोको सेलरोटीको रेसिपी लिएर आइरहेको छु। सो हजुरहरूले अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। अब भने लागौ है त यसलाई चाहिने सामग्रीबाट। सो सेलरोटी पकाउनको लागि मैले एउटा भाँडोमा सानो कचौराको 1 कचौरा र आधा कोदोको पिठोलाई एड गरेँ र यसमा मैले आधा कचौरा जति चामलको पिठोलाई पनि एड गरेँ। यसरी कोदोको पिठोमा चामलको पिठोलाई एड गर्दाखेरिमा हाम्रो सेलरोटी भाँचिने डर हुँदैन। हामीले कोदोको पिठोको मात्रै रोटी पकाउँदा पनि हाम्रो रोटी चाहिँ भाँचिन्छ। त्यही भएर हामीले थोरै गहुँको पिठो या चामलको पिठो मिसाएर हामीले रोटी पकाउने गर्छौँ। त्यही भएर हामीले कोदोको सेलरोटी बनाउँदाखेरिमा पनि थोरै चामलको पिठोलाई एड गर्नुपर्ने हुन्छ। यसरी चामलको पिठोलाई एड गरिसकेपछि अब यसमा मैले चिनीलाई एड गर्छु। हजुरहरूले आफ्नो स्वाद अनुसार चिनीलाई एड गर्नुहोला। यसमा मैले 8 चम्चा चिनीलाई एड गरेको छु र खाँदाखेरिमा गुलियो धेरै भएको छैन, ठिक्क भएको छ। हजुरहरूले पनि कति क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ त्यही अनुसारले नै चिनीलाई एड गर्नुहोला। त्यस्तै गरेर मैले पिठोमा घिउलाई पनि एड गरेँ। घिउ मैले सानो चम्चाको 1 चम्चा बोरी र आधा घिउलाई एड गरेको छु। मैले यहाँनिर सानो कचौराको 1 कचौरा र आधा पिठो कोदोको पिठो र आधा चामलको पिठो गरेर मैले लगभग 2 कचौरा पिठोमा 1 चम्चा र आधा घिउलाई एड गरेँ र 8 चम्चा चिनीलाई एड गरेँ। हजुरहरूले कतिको क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ त्यही अनुसारले नै सामानको मात्रा मिलाएर एड गर्नुहोला। र यसरी यति घिउ र चिनी राखिसकेपछि मेरो रोटी चाहिँ एकदमै पाकेको छ। मैले फर्स्ट टाइम पकाएको रोटी हो, मैले अहिलेसम्म पनि सेलरोटी पकाएको छैन। सो हजुरहरूले अन्तिमसम्म हेरेर के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। सो यसरी चिनी र घिउलाई एड गरिसकेपछि यो पिठोलाई हामीले मजाले मिच्ने, यसरी यो घिउ जताततै लाग्ने गरेर यसरी मजाले मोल्नुपर्ने हुन्छ। यसरी घिउलाई मजाले मोलिसकेपछि अब यसमा हामीले पानीलाई एड गरेर पिठोलाई मुस्नुपर्ने हुन्छ। हजुरहरूले पानीमा मनतातो पानीलाई पनि एड गर्न सक्नुहुन्छ र चिसो पानीलाई पनि एड गर्न सक्नुहुन्छ। मैले यहाँनिर चिसो पानीलाई एड गर्न गइरहेको छु। सो हजुरहरूले थोरै पानी राख्दै पिठोलाई मुस्नुपर्ने हुन्छ। सो यसरी मैले थोरै पानी राख्दै यसरी पिठोलाई मुस्दैछु। मुस्दै जाने क्रममा हाम्रो यो पिठो गिलो भयो भने हजुरहरूले थोरै पिठो राखेर फेरि त्यसलाई मुस्न सक्नुहुनेछ। यसरी मुस्दै जाने क्रममा मेरो पिठो चाहिँ थोरै गिलो भयो जस्तो लाग्यो, त्यही भएर मैले यहाँनिर थोरै पिठोलाई एड गरेर फेरि मुस्दैछु। हजुरहरूले यसरी चेक गर्न सक्नुहुन्छ। यसरी रोटी बनाउनको लागि पिठो रेडी भइसकेको छ। अब यो पिठोलाई हामीले 1 घण्टाको लागि छोपेर भिजाउनु पर्ने हुन्छ। पिठो जति भिज्यो हाम्रो रोटी चाहिँ त्यति नै राम्रो हुन्छ। त्यही भएर मैले यहाँनिर 1 घण्टाको लागि यो पिठोलाई छोपेर भिजाएर राखेँ। यसरी हाम्रो यो पिठो भिजेर 1 घण्टा पनि भइसकेको छ र अर्कोतिर मैले ग्यासको हिटलाई अन गरेर कराईमा तेल बसालेर तताउन राखिसकेँ र यसमा हजुरहरूले बिचमा पाला राख्न पनि सक्नुहुन्छ र सानो प्लेटलाई राखेर पनि हामीले रोटी बनाउन सकिने रहेछ। मैले यहाँनिर प्लेटलाई राखेर सेलरोटी बनाउन गइरहेको छु। सेलरोटी हजुरहरूलाई हातले बनाउन आउँछ भने हातले पनि बनाउन सक्नुहुन्छ र मैले चाहिँ फर्स्ट टाइम बनाएको हुनाले मलाई हातले बनाउन आउँदैन। त्यही भएर मैले बोतललाई माथिको भागलाई काटेर मैले बोतलमा पिठोलाई एड गरेर यसरी बोतलको सहायताले सेलरोटी पकाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी हाम्रो यो सेलरोटी चाहिँ पाक्दैछ। यसरी हामीले यो सेलरोटीको पिठोलाई यसरी तेलमा छोडिसकेपछि हामीले यो सेलरोटीलाई थोरै मिलाउनु पर्ने हुन्छ। यदि साइडमा बिग्रेको छ भने हजुरहरूले लट्ठीको सहायताले यसरी मिलाउन सक्नुहुनेछ। सो एक साइड राम्रोसँग पाकिसकेपछि अब यो सेलरोटीलाई हामीले पछाडिको साइडमा पनि फर्काएर राम्रोसँग पकाउनु पर्ने हुन्छ र हामीले यो ग्यासको हिटलाई चाहिँ हाई फ्लेममा राख्नुपर्ने हुन्छ। लो फ्लेममा राख्दाखेरि हाम्रो यो सेलरोटी चाहिँ च्याप्टो बन्न जान्छ। यसरी एक साइड राम्रोसँग पाकिसकेपछि मैले अर्को साइडमा फर्काएँ। यसरी अर्को साइडलाई पनि हामीले राम्रोसँग पाक्न दिनुपर्ने हुन्छ। यसरी हामीले 2 चोटि फर्काएर हाम्रो यो सेलरोटी चाहिँ पाक्छ। यसरी मैले यो ग्यासको
हिटलाई चाहिँ हाई फ्लेममा राखेर सेलरोटीको पिठोलाई तेलमा छोडिदिएर पछि मैले यो ग्यासको हिटलाई चाहिँ मिडियम फ्लेममा राखेको छु। यतिखेर मेरो ग्यासको हिट चाहिँ मिडियम फ्लेममा छ। यसरी हामीले ग्यासको हिटलाई पनि मिलाउँदै हामीले सेलरोटी पकाउनु पर्ने हुन्छ। ग्यासको हिटलाई मिलाउन सकिन भने पनि हाम्रो सेलरोटी चाहिँ बिग्रिन्छ। यसरी हाम्रो यो एउटा सेलरोटी पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ कति राम्रो पाकेको छ। यसरी नै मैले सबै सेलरोटीहरूलाई पकाएँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हामीले कोदोको पिठोबाट पनि सेलरोटी पकाउन सक्ने रहेछौँ। यसरी हजुरहरूले पनि जाडो याममा कोदोको पिठोको सेलरोटी बनाएर खान सक्नुहुनेछ। यसरी मैले 2 कचौरा पिठोबाट लगभग 25 वटा जति रोटी बनाएँ। हजुरहरूले पनि त्यही अनुसारले नै सामानलाई एड गरेर यसरी कोदोको रोटी बनाएर आफ्नो साथीभाइसँग र फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूले बनाउँदाखेरिमा भिडियोमा देखाए जस्तै बन्यो कि बनेन हजुरहरूले बनाइसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। मेरो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न भने नभुल्नुहोला, जसले गर्दाखेरिमा आगामी दिनहरूमा मैले भिडियो अपलोड गर्दाखेरिमा हजुरहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र हजुरहरूले सजिलैसँग मेरो भिडियो हेर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। अर्को भिडियोमा अर्को नयाँ रेसिपी लिएर आउने छु भन्दै आजको लागि टाटा बाई बाई, सी यू, बाई बाई।